यो हो बहसको साथमा गरिमा विकास बैंक, एक्सेस टु ऑल। गर्भदेखि बलियो भूगर्भ सिमेन्ट, भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नमस्कार, यो हो बसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ तथागत स्वामी। उहाँ ओशो शिष्य हुनुहुन्छ, उद्यमी। उहाँ बहुप्रतिभाको पनि धनी हुनुहुन्छ। बाजा बजाउन जान्नुहुन्छ, गीत, कविता, विभिन्न साहित्यमा पनि बडा राम्रो रुचि राख्नुहुन्छ। उहाँसँग आज म ओशो शिष्य पनि भएको र उद्यमी पनि भएको नाताले दुई विषयलाई महत्त्वका साथ उठान गर्नेछु। हाम्रो नेपाली समाज कता कता दिग्भ्रमित हुँदै गयो। परिवर्तित राजनीतिक सन्दर्भसँगै कता कता समाजमा असामाजिक चरित्रहरू हाबी हुन थाल्यो। फलतः हाम्रो परम्परागत मूल्य, मान्यता, आदर्श, पूर्वजहरूले स्थापित गरेका त्यस्ता मान्यताहरू समाप्त हुन थाले भन्ने यस्तो बुझ्न थालिएको छ। बुद्धिजीवीहरू खास गरी यस बारेमा चर्चा बहस गर्न थालेका छन्। समाज कता जाँदैछ? हाम्रा आदर्श पक्षहरू किन समाप्त भए? यो एउटा प्रश्नको रूपमा छ। तथागत स्वामी ओशो शिष्य भएको नाताले ओशोले संसारलाई एउटा नयाँ दर्शन दिने प्रयास गर्नुभयो। कतिपय मानिसहरूले आलोचना गरे ओशो समाजलाई दिग्भ्रमित गर्ने प्रयासमा हुनुहुन्छ। यसरी उहाँको आलोचना पनि भयो। जो हाम्रो नेपाली समाजकै सन्दर्भको कुरा गर्दा ओशोको हाम्रो नेपाली समाजमा पनि राम्रो प्रभाव छ। त्यस उप आलोचना, प्रत्यालोचना, समालोचना विभिन्न ढङ्गले विश्लेषण हुने गरेको छ। म आज तथागत स्वामीसँग हाम्रो नेपाली समाजसँग जोडेर राजनीतिक अवस्था र कता कता फेरि आर्थिक पक्षसँग पनि उहाँ जोडिनु भएको हुनाले एउटा उद्यमी यावत विषय उठान गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। तपाईँको नामबाटै मैले प्रारम्भ गरेँ। तपाईँ बहुप्रतिभाको धनी। मैले यसकारण मैले भने तपाईँ बाजा पनि बजाउन सक्नुहुन्छ, कविता लेख्नुहुन्छ, गीत सङ्गीत नाच्न पनि तपाईँ सक्नुहुन्छ, उद्यमी पनि हुनुहुन्छ, ओशो शिष्य। ओशो शिष्यको अर्थ ओशोको दर्शनबाट तपाईँ काहीँ न काहीँ प्रभावित हुनुभयो र उहाँको एउटा शिष्यको रूपमा आफूलाई रूपान्तरित गर्नुभयो। तर नेपाली समाजभन्दा तपाईँ अलग हुनुहुन्न। नाम अलिक विचित्र जस्तो लाग्यो, तथागत। यो तथागत स्वामी के आधारमा तपाईँको नाम रह्यो? मैले यहीँबाट सुरु गरेँ, अरू विषय क्रमशः उठान गर्छु। कृपया। जीवरामजी, धन्यवाद छ यहाँलाई। अब तथागत स्वामीको अर्थ भगवान् बुद्धको एउटा नाम तथागत पनि हो। र मेरो गुरुले जब सन्यासको अवधारणा राख्नुभयो, उहाँले भगवानको दुईटा वर्ग थिए शिष्यहरूको, भगवान् बुद्धको। एउटा उपासक वर्ग, एउटा भिक्षु वर्ग। उपासक उपासिका गृहस्थहरू थिए, भिक्षु भिक्षुणी सन्यास्तहरू थिए। त उहाँले यो मोडललाई धारणा गरेर हामीहरू चाहिँ उपासक वर्गमा पर्छौँ, अनि सन्यास चाहिँ जस्तो गृहस्थी छ, व्यवसाय गर्छौँ, साधना पनि गर्छौँ। गृहस्थ जीवन सहित हामी गृहस्थ सन्यासी हो, हामी वैराग्य सन्यासी चाहिँ होइन। अब उहाँले जुन हामीलाई देशना दिनुभएको छ, देशना भन्छ हामी, दर्शन भन्दा त उहाँको देशना हो। अनि मैले चाहिँ ओशोलाई जिउने प्रयास गर्छु। मेरो सारा जीवनको साधना प्रयास के छ भन्दा गुरुले भनेको कुरालाई जिउने। तथागतको अर्थ चाहिँ नि जस्तो आयो त्यस्तै गयो। जस्तो एउटा बालक जन्मिन्छ, निष्कलङ्क हुन्छ, उसमा केही छलकपट हुँदैन। समाजले बिस्तारै बिस्तारै उसमा एउटा कन्डिसनिङ लाग्छ, उसका नियम कानुन लाग्छ, उसको अवधारणाहरू लाग्न थाल्छ। त्यही बच्चा युरोपमा जिर्नु एउटा धारणा हुन्छ, एसियामा जन्मे एउटा धारणा हुन्छ। समाजले उसलाई त्यसमा रूपान्तरित त्यसरी गर्छ, मतलब कन्डिसनिङ गर्छ भन्नु पर्यो। तर बुद्ध पुरुषहरू जस्तो आथे त्यस्तै जान्छन्। समाजले उसलाई जस्तो यसरी उदाहरण लिन सक्छु म। जस्तो जलमा कमल हुन्छ, कमल खिलिरहेको हुन्छ, जलले उसलाई छोइरहेको हुँदैन। त्यस्तै
जस्तो आएको थियो त्यस्तै जानु, तथा आगत तथा गत। जस्तो आएको थियो त्यस्तै जानेलाई बडा ठिक भन्नुभयो यहाँले। अनि त्यस्तो बालक रूपी त्यो तथागतमा स्वामीमा काम, क्रोध, लोभ, मोह, वासना यी चिज हुन्छ कि हुँदैन? जस्तो म अब साधक हुँ, म बुद्ध भइसकेको छैन भन्नेले भन्छन् होला, तर मैले आफूलाई म साधक हो, म शिष्य हो, ओशोको शिष्य हो। निश्चय पनि म मनुष्य हो। म मनुष्यजनित जुन नैसर्गिक प्रकृति प्रदत्त जुन गुणहरू छ त्यो त छ नि, त्यसको तोरा कति छ, त्यसको चाहिँ जस्तो इन्टेन्सिटी र इन्टरभल कति छ भन्ने कुरा हो। सुरुमा जे थियो अब घट्दै आइरहेको छ। त एज फ्याक्टरले भन्दा पनि अब त्यो मलाई लाग्छ गुरुको एउटा कृपा हो, छन् त छ, त्यो तर नियन्त्रणमा छ। नियन्त्रणमा छ। काम, क्रोध, लोभ, मोह यावत यी वासनाहरूबाट मुक्त हुन सकिँदैन भन्ने अर्थमा पूर्ण रूपले मुक्त हुन सकिँदैन। होइन, मुक्तिको कुरै छैन त्यहाँ, बन्धनै होइन। कसरी मुक्त हुने, किन मुक्त हुने? त्यसलाई यसबाट पार हुने कुरा हो। मुक्त हुनु भने अर्कै कुरा हो, पार हुनु भने अर्कै कुरा हो। अनि तपाईँ बुद्धको पनि कुरा गर्नुभयो, ओशो शिष्य। बुद्ध र ओशोलाई अनि यो सँगै लिएर जाने त्यो दर्शनसँग मेल खान्छ? यस्तो हो, ओशो पनि बुद्ध हो, भगवान् कृष्ण पनि बुद्ध हो, सबै बुद्ध हो। बुद्ध भनेको जसले आफ्नो वास्तविक स्वरूपलाई चिनेको छ, जसले बुद्धत्व हासिल गरे या परमात्माको कृपा, अस्तित्वको कृपा जसमाथि बर्स्यो, त्यो चेतना स्थिति हो एउटा, होइन? जस्तो हामीहरू एक क्लास पढ्छौँ, पिएचडी पनि गर्छौँ, डक्टर लेख्छ, त्यस्तै चेतनाको एउटा स्थिति हो ऊ चाहिँ समष्टिमा चाहिँ विलिन भइसकेको हुन्छ र सबै कुराको बोध हुन्छ बुद्धको। त बुद्ध सबै हुनुहुन्छ र ओशोको कुराहरू त सबै बुद्धहरूको कुरा हो। त्यस कारणले यहाँ भगवान् कृष्णसित मिल्छ, बुद्धसित मिल्छ भन्ने कुरै छैन। सबै एउटै भएकोले डिफरेन्सिएसन छैन। महाकवि लक्ष्मीप्रसाद देवकोटाको कवितालाई मैले उद्धृत गरेँ, उद्देश्य के लिनु उडी छुनु चन्द्रएका। अब काहीँ न काहीँ तपाईँ शिष्य हुनुको अर्थ बुद्धत्व प्राप्त गर्ने दिशातर्फ उन्मुख पनि हुने हो। एउटा अलग दर्शन, ओशोको दर्शनबाट गाइडेड हुनुको अर्थ समाजलाई हेर्ने तपाईँको दृष्टिकोण अरूको भन्दा अलिक पृथक पनि हुनुपर्ने, तर फेरि आर्जनसँग सम्बन्धित एज एउटा उद्यमीको रूपमा पनि तपाईँ कार्यरत। त्यहाँ अलिअलि जीवन गुजारा, लोभ त्यस्तो पनि देखा पर्छ, आफ्नो अलग ढङ्गले अलि लाभको धन्दासँग पनि सम्बन्धित हुन्छ। यो अलिक पृथक जस्तो देखा परेन? छैन। अब यस्तो हुन्छ हजुर, के छ भन्दाखेरि हामीहरू मैले भने गृहस्थ सन्यासी हो। गुरुले कर्म पनि गर, यता साधना पनि गर। सन्यास र गृहस्थ सँगै जान जस्तो एउटा संसार पनि लैरहेछौँ, एउटा सन्यास पनि लैरहेछौँ। मेरो जीवनशैली जे छ, मैले ओशोलाई जसरी बुझेँ, म जसरी ओशोलाई जिइरहेको छु। अब कुनै एउटा उमेर थियो, कुनै बेलामा त्यो तोरा थियो, त्यो ऊर्जाले त ड्राइभ गर्ने त महत्त्वाकांक्षा त चाहियो नि। त महत्त्वाकांक्षा हावी भएन कि महत्त्वाकांक्षा एउटा चाहिँ ड्राइभिङ फोर्स हो मेरो लागि। अब बिस्तारै साधनाको जगतमा आएपछि यस्तो हुँदो रहेछ, बिस्तारै यी सबै कुराहरू हट्दै जाँदो रहेछ। ओशोले हामीले एउटै कुरा के भन्नुभएको छ भन्दा तिमीले ध्यान गर, बाँकी कुरा छोडिदेऊ, अरू कुराहरू सबै बाई प्रोडक्ट हो। अनि मलाई चाहिँ अहिले आएर के लागेको छ नि, यस ओशोले भनेको ठिक हो, किनकि मलाई कतिपय कुराहरू मबाट अब यो हुँदैन, म छुट्दैन भन्ने कुरो लाग्थ्यो। अहिले यति सहज छ मलाई कि जस्तो म अहिले यहाँ छु जीवन, म यहीँ छु, म फ्याक्ट्री पनि छैन, मेरो घर पनि छैन, केही पनि छैन। त्यो यसैमा क्षणमा जिउने जुन कला ओशोले दिनुभयो, क्षणमा जिउने कला, क्षणमा जिउने क्षणमा अहिले छ, यहीँ छु, पछाडि भिड छैन, मस्त भारी पनि छैन। मलाई त हेर्न कहिले कहिले बाहिरबाट मान्छेहरू आउँछ, के हो तपाईँ जस्तो उद्यमी, तपाईँको स्टाटसको मान्छे त त्यो साहुहरू त पुरा सर्प बस्या जस्तो बस्छ कार्यालयमा, तपाईँ त 4-4 महिना आउनु नपाल्नु, यो सब गुरु कृपा हो। कुनै दिन लाग्थ्यो त्यस्तो, सबै कुरा थियो ऐन जमाना, यहाँ जे भन्नु। अहिले त ऊर्जा भयो नि, ऐन हामी कुरा गऱ्यौँ नि, यहाँ हिँड्नुहुन्छ, म चाहिँ साइक्लिङ गर्छु, म यो उमेरमा 30 देखि 40-50 किलोमिटर साइक्लिङ गर्छु एभ्री डे। त्यो त त्यो एनर्जी त छ नि, तर भित्रको जुन वासना छ, जुन थियो पहिला,
महत्त्वाकांक्षा जुन थियो त्यो सबै मेल्टडाउन हुँदै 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 निर्मूल चाहिँ भएको छैन, तर एकदम नगण्य रूपमा चाहिँ छ। झन्डै 6 दशक पुग्न लाग्नुभयो है त, 60 वर्ष पुग्न 58 वर्ष लाग्नु, भलै उमेर व्यक्त नगर्नु भनिन्छ, जोस चाहिँ पुरा। अनि गुरु कृपा भन्नाले त्यसको अलिकति स्पष्ट पारिदिनुहोस् त। गुरु कृपा हुने के इन्लाइटमेन्ट, त्यो अर्थात् त्यो मानिसमा सम्पूर्ण रूपले त्यो उसमाथि त्यो सम्पूर्ण गुरुको कृपा अर्थात् गुरुबाट उनलाई पुरै शक्ति प्राप्त हुने कि के होइन। अब गुरु कृपा भनेको यसरी त्यो शक्ति त हामीले लिएनौँ होइन, जस्तो साधनाको जगतमा आउँदा सिद्धिहरू आउँछ, त्यो शक्ति हो, त्यसलाई इग्नोर, सिद्धि प्राप्ति त्यो इग्नोर गर्दै जाने हो हामी। अब एउटा जस्तो भाँडो छ नि, भाँडो घोप्टिया छ भने आकाशबाट पानी बर्स्यो भने त्यो पानी त त्यसमा भरिँदैन नि, त्यो बिस्तारै त्यो के छ भाँडो सोझो भयो भने पानी बर्सिन्छ। त्यो गुरुको कृपा बर्स्यो भनेको उहाँको सबै करुणा जुन छ त्यो मलाई ममाथि आइरहेछ होइन। मेरो जीवनको हरेक आयाममा, संसार होस् साधना होस् सबैमा उहाँले मलाई गाइड गर्नुहुन्छ, हेर्नुहुन्छ, मतलब सहयोग गर्नुहुन्छ, बिग्रेका बाटाहरू भत्काएको बाटा सब बनाइदिनुहुन्छ। अनि समय समयमा म मान्छे हो, मेरा पनि कमी कमजोरी मानवोचित होइन, मानवजनित के हुन्छ नि कमजोर हुन्छ, त्यसमा चाहिँ उहाँले गाइड गरेर निकालिदिनुहुन्छ। गुरु कृपा हुनुहुन्छ, म त्यसलाई चाहिँ हरेक कुरा जुन जीवनका यावत चाहिँ भौतिक जीवनका आध्यात्मिक जीवनका समस्याहरू छन् सबै समाधान हुन्छ। त्यसलाई अब कसरी व्याख्या गर्यो एउटा ठिक छ। तपाईँको यस विषय उप म धेरै त्यति म अलि अलग ढङ्गले फेरि अर्को विषय उठान गरेँ। गृहस्थ जीवन, वानरप्रस्थ, वैराग्य, पूर्ण रूपले सन्यास धारण गर्ने, सम्पूर्ण रूपले काम क्रोध लोभ मोहभन्दा अलग रहेर अलग्गै एउटा जीवन, आफूमा केन्द्रित रहेर अर्थात् संसारलाई हेर्ने, समाजलाई हेर्ने विषय उप अलिक पृथक रहने, त्यो वैराग्य र पूर्ण रूपले जो सन्यासी हुने विषय छ त्यो चाहिँ कता कता एक किसिम अ काइन्ड अफ डिजिज भन्ने कतिपय मानिसहरू, किनभने ए मानव जीवन जो सिर्जना जसरी भयो त्यसको आफ्नो दायित्व छ। एउटा त्यो जुन नियमसँग ऊ बाँधिएर, त्यो समाजसँग बाँधिएर उसले एउटा सर्जकको भूमिका निर्वाह गर्छ, त्यो दायित्वबाट च्युत भएको, त्यसैले यो रोगी हो भन्ने दृष्टिकोण कतिपय मानिस राख्छन्। यो अलिकति दर्शनसँग पनि सम्बन्धित विषय, तपाईँ एउटा शिष्य पनि ओसो शिष्य भएको हुनाले यसलाई तपाईँ कसरी हेर्नुहुन्छ यो प्रश्नलाई? यो संसार हो, संसारमा द्वैत छ होइन, दिन छ रात छ, बर्सात छ खडेरी छ, घाम छ, मतलब गर्मी पनि हुन्छ जाडो पनि हुन्छ। एक थरीका मान्छे एकातिर हुन्छन्, विरोध गर्ने पनि हुन्छ, समर्थन गर्ने पनि हुन्छन्, नेगेटिभ पोजिटिभ भइहाल्छ, यो संसार हो। अब जुन बाटोमा छ उसले त्यही बाटो त्यही दृष्टिले, जबसम्म उसको दृष्टि फर्किँदैन फेरिँदैन उसले त्यहीबाट हेर्छ। मैले कसरी बुझ्छु भन्दाखेरि मेरो साधनाकोमा चाहिँ नै जस्तो हामी जब साधना गर्छौँ ब्रह्म ऊर्जा हामीमा सङ्ग्रहित हुन्छ। ब्रह्म ऊर्जाले हाम्रो जीवनलाई चलाउने हो। जुन हामीले जुन भोजन ग्रहण गर्छौँ त्यो भोजनको ऊर्जाबाट हाम्रो 10% हाम्रो आवश्यकता पूर्ति हुन्छ, 90% आवश्यकता ब्रह्म ऊर्जाबाट पूर्ति हुन्छ। जस्तो मलाई के लाग्छ भन्दा के भने त्यो ब्रह्म ऊर्जा भनेको के? जुन ऊर्जाले यो सारा सृष्टि चलायमान छ त्यो ऊर्जा ब्रह्मालाई सृष्टिकर्ता भनेर भनिन्छ होइन, त्यो अर्थमा लिएन। हिन्दू धर्ममा जुन व्याख्या गरिएको छ ब्रह्मा होइन, ब्रह्म अस्तित्व छ। अब त्यसलाई यो अलिकति कतिपय कुराहरूलाई भाव हो के हो, ब्रह्म ऊर्जा तपाईँले जब साधना गर्नुहुन्छ फिल हुन्छ, यहाँ जुन ऊर्जा प्रवाहित हुन्छ त्यो ऊर्जा जब सङ्ग्रहित हुन्छ शरीरमा त्यसले चाहिँ शरीरलाई बढी एक्टिभ गर्ने हो। मलाई के छ भन्दाखेरि खाना खाएन भने मलाई झन् बढी फुर्ती आउँछ। कतिपयलाई भोजन गरेन भने एकदमै लगलुक काम्ने ढल्ने हुँदो रहेछ। अब त्यो कस्मिक एनर्जीले तपाईँको भित्र जस्तो हाम्रो स्थूल शरीर छ, त्यसपछि सूक्ष्म शरीर छ, सूक्ष्म शरीरमा विभिन्न केन्द्रहरू छ। त्यो केन्द्रहरूमा जबसम्म त ऊर्जाको प्रवाह हुँदैन वा ऊर्जा त्यो ठाउँमा पुगेर त्यसलाई चाहिँ चलायमान गर्दैन तबसम्म कुरैमा रहन्छ। त नकारात्मक सोच राख्नेको कुराहरू
र सकारात्मक वा विधायक दृष्टिले हेर्नेको कुरामा फरक हुने चाहिँ त ब्रह्म ऊर्जा कुन ठाउँमा शक्तिमान छ, सक्रिय छ भन्नेले नि निर्धारण गर्छ। त साइकोलोजिस्टहरूले भन्ने उसले भन्ने छँदैछ नि। अब मनोरोगी भनेर त बुद्धहरूलाई भन्ने पनि त छन् नि, होइन? जब भगवान् बुद्धको पालामा असली बुद्ध म हो भन्ने अरू पनि थिए। भगवान् महावीरको पालामा पनि थिए, ओशोको पालामा पनि छन्, भगवान् कृष्णको पालामा पनि थिए। कृष्ण गाली गर्ने त थिए के अरे, कृष्ण भगवान् मानेर ब्रह्म ऊर्जाले निर्देश गर्छ होइन मानव शरीरको त्यो अर्थात् मस्तिष्कलाई भन्ने रूपमा त्यो हाम्रो ऊर्जाको स्रोत हो। ऊर्जाको यो सारा जगत उसैबाट चलायमान छ। अब यसलाई वैज्ञानिकहरूले पुष्टि गर्न सक्दैनौँ, तर जब तपाईँ अन्तर्यात्रामा जानुहुन्छ तपाईँलाई फिल हुन्छ। त्यो अनुभवगत कुरा हो। बुद्धत्व भनेको अनुभवगत कुरा हो, अनुभवगत कुरा। अहिले नै म इन्लाइटेन भयो भने यहाँले थाहा पाउनुहुन्न। यहाँ साधनामा हुनुहुन्छ भने यहाँलाई फिल चाहिँ हुन्छ एनर्जीको बाढ आयो भनेर। तर जे घटना ममा घटेर त्यो मेरो नितान्त वैयक्तिक अनुभवमा जान्छ। त्यो बुद्धत्व भनेको नितान्त वैयक्तिक अनुभव हो। चेतनाको विकास भइरहेछ, चेतना पुष्पित पल्लवित भइरहेछ भने त्यो मेरो आफ्नो अनुभव हो। त्यो अरूले दृष्टि राख्न सक्दैन त्यसमा। अरू त्यो अवस्था समर्पणमा आएर उनीहरू आयो भने उनीहरूले त्यो ऊर्जा फिल गर्न सक्छ। उनीहरू त्यसबाट सङ्क्रमित चाहिँ हुनसक्छ, त्यो दिव्य ऊर्जाबाट सङ्क्रमित चाहिँ हुनसक्छ। त यो जुन भन्नुभयो सामाजिक यो जुन मनोवैज्ञानिक जुन तथ्य छ रोगी यताउता, यो सामान्य कुरा हजुर, भइरहेको छ यस्ता कुराहरू। तपाईँ एज अ यो मानवको एउटा कमजोरी हुन्छ कि हजुर। त्यो मानवको कमजोरी के हो भने समाजमा भएका हर मानव जाति त्योभन्दा अब्बल दर्जाको आफूलाई अब्बल दर्जाको हुन चाहन्छ मानव, कि उत्कृष्ट संसारले गिने चुनेको मध्ये 1 नम्बरको हुन चाहौँ, सबभन्दा अब्बल दर्जाको हुन खोज्छ। हर कोही मानिस चाहे त्यो फकीर होस्, सन्यास धारण गरेको सन्यासी, या राजकाजमा पनि अथवा अरू पेसा व्यवसाय धन्दा जो एउटा स्थूल जो शरीर छ हाम्रो, अनि त्यो आकर्षणको हिसाबले पनि अलि सुडौलो, अलिकति ज्यान पनि अलि खाए लाग्दो, अरूलाई आकर्षित गर्ने त्यस्तो व्यक्तित्व होस्, त्यो मस्तिष्कले निरन्तर त्यो चिजलाई गाइड गर्छ भन्छ। तर त्योभन्दा पनि माथि उठ्ने जब मानिसहरूमा त्यो खालको क्षमता विकास हुन्छ, त्यो मानिस चाहिँ त्यसलाई चाहिँ तपाईँ यहाँले भने चाहिँ त्यो बुद्धत्व अर्थात् त्यो भएका समाजका त्यो जाति प्रजातिहरूमध्येमा उत्कृष्ट एउटा त्यो रूपमा गिनिन्छ भनेर भनिन्छ। यो विषय त्यो प्राप्ति गर्ने मार्ग पथको कुरा मैले यहाँसँग उठान गर्ने प्रयास गरेँ। के उपाय हुनसक्छ त्यो? किनभने तपाईँ उसो शिष्य भएको हुनाले एउटा उत्कृष्ट मानव जातिमा अर्थात् समाजमा सबभन्दा अब्बल दर्जाको अर्थात् सबैलाई गाइड गर्न सक्ने, समाजलाई उन्नयनको बाटोमा पदार्पण गराउन सक्ने र भनिन्छ नि एउटा समर्पणको चरम रूप अर्थात् मानवमा भएका मानवका विभिन्न जाति प्रजातिहरू अर्थात् विभिन्न शिष्य अनेकौँ जो विभिन्न रूपमा रूपान्तरित छन्, त्यसमध्येमा उत्कृष्ट हुने अर्थात् समाजलाई एउटा पथमा डोर्याउन सक्ने त्यो खालको व्यक्तित्व प्राप्त गर्ने उपाय के हो, के छ? अब यस्तो छ, अब यहाँले अब बडो कुरा त बडो गहकिलो गर्नु मलाई खुसी लाग्यो। मैले धेरैसित म अन्तर्वार्ता गरिरहेको छु। त्यो यहाँको पनि वैशिष्ट्यता रहेछ। मैले भने मेरो घरमा यहाँको टन्नै फ्यान रहेछन् भन्ने कुरो यस्तो छ जीवरामजी। यो यदि अध्यात्मको दृष्टिले हेर्ने हो भने यो भिन्दै कुरा हो, संसारको दृष्टिकोणले हेर्ने हो भने भिन्दै कुरा हो। यो जुन म विशिष्ट देख्छु, मलाई सबैले मानौँ, म चाहिँ नि कतै एउटा यस्तो उज्यालो ठाउँमा बसौँ कि सबैको नजर म माथि होस्, त्यो चाहिँ नि अहङ्कारको अहङ्कार हो। त्यो इगो हो। त्यो अहमले राष्ट्रपति बनाउँछ, त्यो अहमले चाहिँ नि प्रधानमन्त्री बनाउँछ, त्यो अहमले चाहिँ नि विशिष्ट हुन देखाउँछ कुनै पनि रूपमा। अब अध्यात्मको यात्रा ठिक उल्टो छ, यो अहङ्कार गलाउने कुराको यात्रा हो अध्यात्म चाहिँ। म देखिन्छु, म विश्व देखिन्छु भन्ने, म शरणागत छु, म मेटिन तयार छु, म प्रभुको शरणमा आफूलाई शरणागत मेटिन तयार छु, त्यो चाहिँ नि ठ्याक्कै अपोजिट डाइरेक्सनको यात्रा हो, विपरीत छ। त्यो विपरीततामा कतै पनि अब तर त्यसमा एउटा ड्राइभिङ फोर्स मलाई कस्तो लाग्छ भन्दाखेरि मानिसमा भएको त्यो
त्यो अहम पनि एउटा ऊर्जाको एउटा रूप हो। त्यसलाई पल्टाउन सक्यो भने त्यसले फेरि फास्ट मुभमेन्ट गर्छ क्या। त्यसलाई केले समाप्त पार्न सक्छ? साधनाले। साधना भएको उपलब्धि अहङ्कार दबाउने समाप्त पार्ने साधना। दबाउने समाप्त पार्ने भन्ने नै छैन, त्यो गल्दै जान्छ बिस्तारै। जब म रहन्छु यो अस्तित्व, यस्तो विराट अस्तित्वमा मेरो हातमा त मेरो श्वास पनि छैन, मैले अहिले लिएको श्वास फर्केर फेरि आउँछ क्या अन्य ग्यारेन्टी नभएको जुन जगत छ, म त केही पनि रहन्छु भन्ने जति जति बोध आउँदै जान्छ त्यति त्यति उसको अहङ्कार गल्दै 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 जान्छ। कुनै बेला मलाई पनि थियो निकै हिरो हुने पर्ने, देखिनु पर्ने, कतै मान्छेलाई समयमा त्यो। तर बिस्तारै गुरुको कृपा बर्स्यो, बिस्तारै त्यसबाट म चाहिँ बाहिर भयो। मैले अनि कतिपय कुरा मलाई हुन्न कि भन्ने भएको थियो भन्दै नि, त्यो बिस्तारै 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 निकाल्दैन। अहिले मलाई कुनै कुरा गऱ्यो भने मलाई लुक्न मन लाग्छ, नदेखियो नथाहा पाउन् मान्छेले के भन्ने लाग्छ, त्यो एउटा स्थिति हो। तर यदि मैले ठिक अपोजिट डाइरेक्सन गरेँ, यात्रा गरेँ भने संसारको यात्रामा इगो चाहिँ प्रबल भयो भने उसले चाहिँ के गर्छ भने त्यसले उसलाई ड्राइभ गर्छ। उसको महत्त्वाकांक्षा त चाहियो नि, त्यो ड्राइभिङ फोर्स हो त्यो। यसलाई कारण यसलाई यो द पार्ट अफ लाइफ होइन, यो जीवन हो। जीवनमा यी सबै दुइटै कुराहरू छन्, हुनु पनि पर्छ, नभए मोनोटोनस हुन्छ। सबै चाहिँ आँखा चिम्लेर बस्यो भने संसार रङ्गीचङ्गी भएन नि त, चल्दैन। विविधता चाहियो। अब म तपाईँसँग एउटा विषय यससँग सम्बन्धित अनि त्यसपछि अलिकति हाम्रो समाजसँग सम्बन्धित विषयलाई उठान गर्छु। त्याग, समर्पण, अनि यो फेरि अलिक पृथक कस्तो देखा पर्छ भने विविधताको पक्ष छ नि मानव जातिको, सिर्जना पनि चाहियो, अनि फेरि त्यो सिर्जना सँगसँगै अब कर्मवीर हुने, कर्मको कुरा छ, अनि त्यो त्याग, अनि त्यो साधना, अनि कुनै न कुनैले समाजमा भएको, समाजमा देखिएका बहुसङ्ख्यक मानिसभन्दा अलिक पृथक अनुहारको देखेर हिँड्ने त्यो अलिक असामाजिक जस्तो यो पृथक धार छ कि त्यसलाई म्यानेज गर्ने सबै खाले मानिस मानिलिनुहोस् गुरु हुने तृष्णाबाट निर्देशित भयो भने अनि त्यो हाम्रो समाज जो सिर्जनाका सर्जकहरू पक्षहरू छन्, सिर्जना गर्ने पक्षहरू छन्, उद्यमीहरू छन्, अनि कसरी चल्छ? जसरी म चलिरहेको छु, मैले बहुत म अन्डर ग्रास रुट लेभल भन्छु कि म ज्वरो भन्दा पनि तलबाट मैले उठान गरेको। मैले 500 कुखुरा पनि ऋण लिएर पाल्न सुरु गरेर आज म सयौं मान्छेलाई रोजगार दिएको छु। 500 कुखुरा त्यो पनि उधार हो, ऋणमा लिएर प्रारम्भ गरेको व्यवसाय। मैले चाहिँ त्रिचन्द्रबाट विज्ञानमा स्नातक गरेपछि म फेरि इन्डियामा पढ्न गएको थिएँ स्कलरसिपमा, भेटनेरी साइन्स। मैले एमएससी पिएचडी मागेको, उनीहरूले भेटनेरी साइन्स एलोकेट गरे, मिलाउन सकेन। म अब सेम डिग्रीको म पढ्दिनँ भने आएर मैले चाहिँ सुरु गरेको कर्म। लामो यात्रा थियो त्यसको। विज्ञानको तपाईँ विद्यार्थी, साइन्सको स्टुडेन्ट हो। लामो यात्रा छ। मेरो गुरुको जुन देशना छ, बुद्धहरूको देशना हुन्छ। बुद्धहरूले उपदेश आदेश दिनुहुन्न, देशना हुन्छ। संसारमा रहेर कर्म गर्नु, तपाईँ जस्तो कर्मवीर भन्नु हो, म कर्मयोगी भने कर्म गर्ने हो। तर त्यसपछिको त्यसको रिजल्टको निम्ति कुनै अपेक्षा रहित बस्न मिल्छ। साक्षी भएर जब म कर्म गरिरहेको छु भने त्यसको जुन उपलब्धि छ त्यो मेरो लागि लक्ष्य होइन। जस्तो अहिले म काम गर्छु, निकै काम गर्छु म अहिले पनि। म यति एकदम मेरो लाइफस्टाइल अलि एक्टिभ लाइफस्टाइल छ। मेरो लागि त जोय हो, आनन्द लाग्छ मलाई एकदम। म समय बित्छ, मेरो समाधिमा बसेको जस्तो हुन्छ। एकापट्टि यत्रो सम्पत्ति छ, यत्रो सिर्जना छ, यत्रो ठुलो कारोबार छ, फेरि एकचोटि छोडेर हिँड्छु आनन्दले, त म कर्म जगतबाट बाहिर त छैन नि। त्यो लोभ कतिको जागृत हुन्छ तपाईँका? तपाईँलाई थियो, अहिले छैन। सम्पत्ति यथेष्ट छ नि तपाईँ? प्रभुको कृपा छ, बर्सिरहेछ। मेरो सानो भाँडा छ, प्रभुले भरिदिनुहुन्छ। मख छु, मस्त छु, हस् हजुर धन्यवाद छ। कर्म बिनै त्यो भरिन्छ कि के? कर्म त गर्नै पर्यो नि। कर्म बिना कसरी सम्भव छ? त्यही मैले पात्रताको कुरा गरेँ नि, पात्रता त अर्जित गर्नु पर्यो नि त, कर्म त गर्नै पर्यो।
त्यो कर्म गर्दाखेरि त्यो कर्मको बन्धनमा तपाईँ हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा हो। जस्तो अहिले डाइभर्ट हुनसक्छ अनि देश कसरी बन्छ भने होइन, त्यो विषय त गरौँला। यो हो कि मतलब काम गर्ने हो हामीले, तर निष्ठा साथ यो देश सम्झेर, समाज सम्झेर, आफू सम्झेर, गुरु सम्झेर, व्यवसाय सम्झेर काम गरेपछि यो समाजमा एउटा चाहिँ राम्रो वातावरण तयार हुन्छ। अध्यात्म र यो उद्यमलाई चाहिँ सँगै लैजानु नै पर्छ। यदि अध्यात्म र उद्यम वा व्यावसायिकता, कुनै पनि व्यवसाय भन्छु मैले, कुनै पनि व्यवसाय, यसमा मैले यो उद्योग धन्दा मात्रै भनिनँ, हरेक प्रकारको जीविका छ नि त, हरेक प्रकारको त्यो जीविकामा जब साधना गयो भने त्यो चाहिँ उत्कृष्ट हुन्छ। त्यसमा सांसारिक जुन धुलो मैलो छ त्यो लाग्दैन। आस्तिक, नास्तिक र यो अध्यात्म, स्पिरिचुअल फ्याक्टर, यो तीनवटा पक्षलाई हेर्दाखेरि त्यो मानव मस्तिष्क अलिक पृथक जस्तो देखा पर्छ। त्यो किन कसरी भएको छ त्यो? अब मैले अहिले भने होला ब्रह्म ऊर्जाको स्थान कहाँ छ त, उसले कहाँ एक्टिभ छ त, वा कहाँ सङ्ग्रहित छ कुन बिन्दुमा, त्यसले निर्धारण गर्ने। यदि ऊ जति ऊर्जा ग्रहण गर्छ त्यति नै फाल्छ भने, जस्तो ब्याङ्कमा जिरो ब्यालेन्स भयो भने त कुनै काम हुन सक्दैन नि। तर ब्याङ्क ब्यालेन्स बढ्दै बढ्दै गयो भने आज सानो काम गर्न मिल्छ, भोलि ठुलो काम गर्न मिल्छ। त्यस्तै यदि अन्डरस्ट्यान्डिङको बिन्दु छ, समझको एउटा केन्द्र छ क्या, त्यो केन्द्रमा जबसम्म ब्रह्म ऊर्जा पुग्दैन तपाईँको समझको चाहिँ त्यो धरातल चाहिँ फैराकिलो हुँदैन, सङ्कुचित हुन्छ। त त्यो कुरालाई म फेरि कसरी लैजान्छु, फेरि जोडेर फेरि त्यहीँ भन्दाखेरि जति साधनामा प्रवेश गर्यो उति यो सब कुराहरू गौण हुँदै गएर एउटै हो। नास्तिकता, आस्तिकता, अध्यात्म एउटै हो, त्यो लेभलको कुरा मात्रै हो। त्यही मान्छे नास्तिक हुन्छ, बिस्तारै त्यसले यो त होइन क्या रे भन्छ, उसको केही कुनै दुत्कारने मान्छे बिस्तारै पल्टिन्छ, होइन आस्तिक हुन्छ, त्यसबाट पनि उसलाई पुग्दैन। त्यसपछि के हुन्छ, आध्यात्मिक हुन्छ। फरक छ क्या, फरक। आध्यात्मिकता अझ माथि पुग्छ। अध्यात्म, नास्तिकता, आस्तिक मान्छे धर्म कर्म गर्छ, कर्मकाण्डतिर लाग्छ कुनै पनि व्यवस्थामा, होइन कुनै पनि जुन परम्परा छ संसारमा। त्यसपछि उसले यो त पुग्दैन, उसको क्वेस्ट बढ्दै जानु पऱ्यो, खोजी बढ्दै जानु पऱ्यो, अनि यसले त हुँदो रहेछ, यहाँ रहेछ भनेर जान्छ। जस्तो हामी पानी तिर्खा लगायो भने पानी खोज्दै जान्छौँ नि, यहाँ छैन त्यहाँ अलिक डाँडा मूलमा पुग्छौँ, त्यस्तै हो यो। त्यो भयो भने केही पनि हुँदैन। एज अब तपाईँ तथागत स्वामी है, यहाँसँग म अलिकति हाम्रो नेपाली समाजलाई जोडेर विषय उठान गर्ने प्रयास गर्छु। हाम्रो नेपाली समाज ओमकार परिवारबाट बढी गाइडेड, त्यससँग निकट भएर रहेको नेपाली समाज, नेपालको शासन प्रशासनको पछिल्लो अवस्था हेर्दा खास गरी राजनीतिक परिवर्तन पश्चात अलिक पृथक देखिन्छ। पृथक यस मानेमा बहुसङ्ख्यक नेपाली समाज आस्तिक छ। आस्तिक शासक र प्रशासक पक्ष, खास गरी प्रशासकहरू त्यो राजनीतिक शासकका अनुयायी जस्तो मात्रै। तर राजनीतिक जो तागत नेपाली समाजमा हावी छ त्यो नास्तिक छ, उनीहरूको वर्चस्व कायम छ, नकारात्मक छ र यसरी हेर्दाखेरि असामाजिक जस्तो देखिन्छ। समाज जुन चिज चाहन्छ, समाज जुन चिजसँग निकट छ त्यससँग ऊ मेल खाँदैन। यो विषयलाई तपाईँ कसरी हेर्नुहुन्छ? त्यो तपाईँको हाइटेन्सन क्वेसन भयो। हाइटेन्सन इलेक्ट्रिसिटी हुन्छ नि चलाउने के छ देखिएको तस्बिर मैले बताएको। म धेरै सयौं उदाहरण दिन सक्छु। कुनै कम्युनिस्टका नेताहरू, कुनै काङ्ग्रेसका सिनियर नेताहरू तपाईँ कुनै मठ मन्दिरमा गएर पूजा अर्चना गरेको अथवा त्यो ढङ्गले आस्था दर्शाएको स्पिरिचुअल वेतर्फ गाइड गरेको तपाईँले सुन्न पाउनुहुन्न। तर हर कोही नागरिक त्यो स्पिरिचुअल कसरी प्राप्त हो, अध्यात्म ज्ञानको बारेमा अथवा कुनै न कुनै ढङ्गले आस्था जनाएको हर कोही नेपाली नागरिक यो वा त्यो देखा पर्छ कि। त्यसकारण मैले त्यो भने। म यहाँलाई एउटा कुरो भन्छु। म गएको हप्ता अर्घाखाँची गएको थिएँ। अर्घाखाँचीमा हाम्रो एउटा स्फटिकको शिवलिङ्ग छ, सिङ्गो स्फटिकको। मलाई आदेश भयो गुरुबाट, म गएँ। यस्तो ऊर्जा छ त्यहाँ। अनि त्यहाँ मैले हेरेँ
त्यहाँ नियमहरू सोध्ने, एकदम नियम पालना गरेर पूजा अर्चना हुँदो रहेछ। एकदम ऊर्जा फिल भयो मलाई। तर अनि त्यहाँको मान्छेहरूसित ल मैले के गर्न सक्छु त भनेर मैले एउटा भावमा प्रस्ताव गरेँ, कुराकानी भयो। त्यहाँ मैले यो कुरा गरेको थिएँ क्या, यही नै कुरा गरेको थिएँ। हाम्रो 4 वर्ण, ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र। ब्राह्मण वर्ण चाहिँ के हो भन्दाखेरि जसले ब्रह्मज्ञानको दिशातिर कर्म गर्दैछ, अध्ययन, मनन, चिन्तन, साधना। र जब उसले ब्रह्मज्ञान प्राप्त गर्छ, ब्रह्मसित उसको सायुज्यता हुन्छ, ऐक्यबद्धता हुन्छ, विलिनता हुन्छ, अनि त्यो ब्राह्मण भनिन्छ। त्यो ब्राह्मणत्व सबैको लागि उपलब्ध छ। यो ब्राह्मणले पाउँछ, क्षत्रियले पाउँछ, जातसँग सम्बन्धित विषय, कर्मगत कुरा हो यो। क्षत्रिय युद्ध जय गर्छ। मेरो नजरमा क्षत्रिय भनेको क्षेत्री मात्रै होइन, गुरुङ, मगर, राई, लिम्बू सबै क्षत्रिय हो, जो योद्धा जाति छ, है त। वैश्य भनेको जो पनि वणिक व्यवसायमा छ, जसले जीविकाको लागि, जीवन सञ्चालन गर्न कर्म, जीविकोपार्जनको उसको वणिक कर्म छ, व्यापार, व्यवसाय, उद्यम अनेकौं। र जसले मनुष्य जातिको सेवा निम्ति जसले कर्म गरेर शूद्र, जस्तो डक्टर हो, मनुष्यको सेवा, ऊ शूद्र हो, त्यो परम्परामा। तर जब हाम्रो संस्कृतिमा यो योनिगत वर्ण व्यवस्था आयो, ब्राह्मणबाट के कुलमा जन्मेको ब्राह्मण हो, फलाना फलाना मतलब भएपछि विकृति पैदा भएको। अब दुःखलाग्दो स्थिति नेपालमा कस्तो छ भन्दाखेरि, अब सायद धेरै सुन्ने श्रोताहरूले यसलाई मनमा लिनु होला, नलिनु मेरो अनुरोध छ। हाम्रो धर्म संस्कृतिप्रति हाम्रो अभिरुचि, हाम्रो अध्ययन मनन र हाम्रो चिन्तन अनि हाम्रो चाहिँ समर्पण जरुरी छ। नेपालको सन्दर्भमा जति पनि ब्राह्मण नभनौँ, बाहुन भन्छ म, है त, तपाईँ नरिसाउनु। म जातले बाहुन हो, त्यही त मैले बाहुन भने। अब म बाहुन क्षेत्री भन्छु त। बाहुनको जातमा एउटा गुण चाहिँ मैले देखेको छु, टाठाबाठा हुन्छ, अध्ययनशील हुन्छ, किन वंशगत आइरहेछ। ठिक। तर दिशा त्यसको बाबुबाजेबाट त्यो सिक्दै घरमै सिक्दै रह्यो, त्यसकारण अलि टाढो हुने स्वाभाविक। इनबिल्ट प्रोग्रामिङमा छ। जस्तो म क्षत्रिय कुलमा जन्मेको छु अहिले, म लड्ने, हान्ने, ठोक्ने भने मलाई बडा इजिली आउँछ त्यो कुरा। मेरो त कर्म हो, मेरो जातिगत कुरा हो। अब जुन ब्राह्मणका सन्तानहरूले, ऋषिमुनिका सन्तानहरूले धर्म साधना गर्नुपर्ने, मोक्षको मार्गमा यात्रा गर्नुपर्ने, ती ब्राह्मणका कुलका वंशका चाहिँ छोराछोरीहरू अहिले धर्महन्ता, धर्मद्रोही भएर यो पाश्चात्य जगतको चाहिँ भौतिकवादतिर लागेर हाम्रो आफ्नो धर्म संस्कृतिलाई निम्त्याउन पार्न उनीहरूले धर्महन्ता भए। जसले मलाई त बाबुले सिकाएको नि त धर्म के हो भनेर, म त योद्धा हो। जसले मलाई धर्मसित ऊ लड्न थाल्यो अनि मैले उसलाई धर्म ननाश भन्नु पर्यो। कस्तो विरोधाभास भइरहेछ। जो त हाम्रो चाहिँ शास्त्रीय परम्परामा क्षत्रियले शासन गर्ने, ब्राह्मणले उसलाई के मार्गदर्शन दिने हो। अब बाहुनले शासन गरिरहेछ, क्षत्रियले मार्गदर्शन दिइरहेछ। जसको बुद्धि छ उसले हात चलाइरहेछ, जसको हात चल्नु पनि उसले बुद्धि चलाइरहेछ नि मुलुकको हालत त यस्तै हुने। उल्टो भइरहेछ होइन। इन्जनले चक्का चलाउनु पर्ने, चक्काले इन्जन चलाउँछ, इन्जन गुड्न खोज्छ भने गाडी गुड्छ, उतान टाङ भएर बस्छ नि त। यो अहिले हाम्रो अवस्था के? हाम्रो उल्टेको गाडी छ। के चिजले गाइड गर्यो, अर्थात् त्यो विवेक, बुद्धि, ज्ञान, बुद्धि र विवेक भन्छ नि, या निर्देशन के को, निर्देशित के को उपज हो यो? निष्ठा हराएको, आफ्नो मुलुकप्रति निष्ठा, आफ्नो धर्म संस्कृतिप्रति निष्ठा, आफ्नो कुल परम्पराप्रतिको निष्ठा हराएपछि यस्तो हुन्छ। यसले अन्तत्वगत ल्याउने परिणाम के? बडा दुःखद दृश्य विनाश हो यो, के पनि हुँदैन अरू। म कहिले बडो चिन्तन गर्छु क्या। अनि मलाई जब संसारमा त मैले सकिँदैन नै, मैले धेरै सम्झाउन खोज्छु, मैले धेरै मानिसहरूलाई जति पनि थियो मैले एक ठाउँमा ल्याउन पनि 4 वर्षमा प्रयास गरेँ। अहिले म भगवान्को शरणमा छु। ल प्रभु, हजुरहरूले चाहिँ ऊर्जा प्रदान भयो, शक्ति भयो भने, कृपा भयो हो, होइन भने असम्भव छ। हामी यति विखण्डित भइसकिरहेछौँ, यति बनाइएको छ हामीलाई, हामी प्रायोजित विखण्डित गरे। हामी आफू भाषा होइन, हाम्रो हामी जातीय गुण चाहिँ हाम्रो होइन, हामी मिलेर बस्ने समाज हाम्रो
अहिले त्यो प्रायोजनले, पाश्चात्य प्रायोजनले वा दक्षिणा प्रायोजनले जे गरियो छ नेपालमा, पाश्चात्य या दक्षिणा प्रायोजन, दक्षिणा होइन दक्षिणा, दक्षिणा दक्षिणा त अहिले राम्रो शब्द हो, दक्षिणाले चाहिँ जुन प्रायोजन गरेका छ, हुन त दोषी हामी नै छौँ होइन। कसैले मलाई किन्न आउँछ पर निर्देशनमा चल्नु त त्यो कमजोरी हो, दोष त हाम्रो हो नि। हामीले हाम्रो ज्ञान बुद्धि विवेक हराई जान्छ त कुदिनमा कस्तै बढाएको पनि होइन। त आजको समयमा निष्ठा भन्ने शब्द मैले एक शब्दको उपचार देखेको नेपालको निष्ठा। हामी आफ्नो मुलुकप्रति, धर्म संस्कृतिप्रति, आफ्नो जीविकाप्रति निष्ठावान भएपछि सबै समाधान छ। निष्ठा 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 एउटा यो शब्द चाहिँ नि मैले चाहिँ नि यसको के भन्दाखेरि, अनि जब ताप हुन्छ भित्र एकदम छटपटाहट, म कहिलेको राति 2 बजे जागेर मलाई उठेर ध्यान गर्नुपर्ने हुन्छ, सक्दैन। मुलुकको कुरा सम्झ्यो भने आगो लाग्छ। कुनै पनि यस्तो समाचार वा घटना छैन जसबाट एउटा उत्साह आओस्, ओ देश हो, यो देश हो मेरो, वाह भनेर आउँदैन, हेत्तेरी भन्ने आउँछ। यो मलाई मात्रै आउँदैन, यो अधिकांशलाई आउँछ। तर जसको धारम, जसको माथि यो काँधमा जिम्मेवारी छ, उनीहरूलाई आउँदैन। दुःख लाग्दो कुरा छ। उनीहरूलाई न धर्मको चिन्ता छ, न देशको चिन्ता छ, उनीहरूलाई सत्ताको चिन्ता छ। जहाँ तपाईँको निष्ठा सत्तामा छ, जहाँ तपाईँको निष्ठा वैयक्तिक स्वार्थमा छ, आजको दुर्दशा त हुनै छैन। यो त परिणति हो नि। र यसको पछाडि जुन प्रयोग गरियो, जसलाई गराइयो, जसरी गराइएको छ, ती सबैको चेन बाँध्दै जानु त हाम्रो त अन्तिममा त हामी त विनष्ट हुने हो। बहुत राम्रो, बहुत ठिक। एकजना महत्त्वपूर्ण जिम्मेवारी, निर्णायक जिम्मेवारीमा रहेका उच्च अधिकारी जसबाट मानिस आश पनि गर्छन्, उहाँसँग मैले सन्दर्भमा यसै सोधेँ, तपाईँ कति बजे उठ्नुहुन्छ? उहाँले भन्नुभयो 4:15। म पनि बिहान 4:15मै उठ्छु। 4:15मा उठेर के गर्नुहुन्छ? उहाँले भन्नुभयो म 3 चिज। पहिलो, म जन्मना साथ धरती सम्झन्छु, बाबुआमा सम्झन्छु, अनि त्यसपछि हाम्रो धर्म, आस्था, परम्परा आँखा चिम्लेर म सम्झन्छु। त्यसपछि म योग, ध्यान यस्ता चिजमा, कर्ममा लाग्छु। बडा महत्त्वपूर्ण विषय उहाँले भन्नु। यहाँले विनाशको कुरा गर्नु, बडा दुःखद त्यो भाषा नै। विनाशको अर्थ त नष्ट, सबै समाप्त हुने। अनि विनाशपछि फेरि सिर्जनाको नि त कल्पना गरिनु हो नि, होइन? कि विनाश त्यो सर्वकालिक त्यो समाप्तिको मार्ग हो। त्यो विनाश, ध्वंस अनि निर्माणको, पुनर्निर्माणको पनि कुरा गरिन्छ। विनाश अनि फेरि सिर्जनाको पनि कुरा गरिन्छ। के त्यो बिन्दुमा नेपाल प्रवेश गरिसक्यो? यदि यही अवस्था हो भने हामी बिन्दुमा प्रवेश गरेका छौँ, हामी त्यो ठाउँमा पुगिसकेका छौँ। यदि यही नै अवस्था रहने हो भने, मैले फेरि यो राजनीतिको कुरा गर्न छाडेर म चुप लाएर साधनामै जीवन बिताउँछु भनेर म लागिरहेको थिएँ। जब यो कोभिडको आक्रमण, सङ्क्रमण सुरु भयो र 12 अरबको जुन घोटालाको कुरा आयो, मैले आफूलाई रोक्न सकिनँ। त्यसपछि मैले रोक्नै सकिनँ। मैले अहिले भने यहाँलाई कि अध्यात्मको दृष्टिले हेऱ्यो भने त कस्तो देश, कुन देश? तपाईँ आफूलाई राजनीतिभन्दा अलिक टाढा राख्न चाहने व्यक्ति होइन? मेरो काम होइन नि हो, मेरो काम होइन, मलाई मेरो बाटो नै होइन। त के त राजनीति गर्नुपर्ने मानिस अर्को काम गरिरहेछ, अर्को काम गर्नुपर्नेले चाहिँ अब देशलाई ठिक ट्र्याकमा ल्याउनु पर्ने स्थितिमा पदार्पण गर्यो समाज। म भन्छु, मोटरमा हामी जाँदैछौँ, कतै बसमा यात्रा गर्दैछौँ, ड्राइभरले राम्रोसित गाडी चलाएन भने त्योभन्दा त मै राम्रो चलाउँछु कि भन्ने आउँछ कि आउँदैन? यदि ड्राइभरले राम्रोसित चलायो भने मान्छे ढुक्क भएर बस्छ। हामी ढुक्क भएर बस्ने स्थितिको यात्रा नै भएन। जो आउँछ भत्काउने काम गर्छ, डोजर चलाउँछ, साइकल चलाउनु नजान्नेले, खन्ने ठाउँमा पुर्छ, पुर्ने ठाउँमा खन्छ, जोत्ने ठाउँमा चाहिँ बर्बाद पारिदिन्छ, डाँडा कटाइदिन्छ, जहाँ डाँडा छ त्यसलाई खनेर पुरा बर्बाद पार्छ, जित्छ, उल्टो गर्छ। अनि संवेदनशीललाई त असर गर्दो रहेछ। जसको संवेदना छैन, संवेदना हिँड्छ, सात परेपछि टन्न जाँडा खान्छ, गप्प सुत्छ, फुर्सुदैपछि तास खेल्छ, ती मुड सटलाई त के कुरा गर्नु छ र? तर जसको संवेदना छ, जसले आफ्नो काँधमा भविष्यको सन्ततिको बारेमा सोच्छ, जसले यो देश भन्छ, जसले म मानव, मेरो कर्म छ, मेरो पनि जिम्मेवारी छ जगतमा, मेरो म प्रति, मेरो परिवारप्रति, मेरो समाज, मेरो राष्ट्र, मानव सम्पूर्ण मानव जातिप्रति। अनि त्यसले के गर्छ त? उसलाई त समस्या हुन्छ नि त। म बाहिर होटलहरूमा बस्छु, त 5 स्टार होटलमा कस्तो हो तपाईँको एभ्रिडे क्लिनिङ गर्छ नि, च्यादर चेन्ज गर्ने, म गर्नै दिँदैन। म के भन्छ, ए बाबा म ठिक छ, चिनको पानी होला, अमेरिकाको पानी होला, धरतीको हो नि त,
त्यसलाई किन प्रदूषित गरौँ? लगेपछि ड्राई क्लिन गर्छ, डिटर्जेन्ट युज गर्छ, प्रकृतिमा त मेरो तर्फबाट त केही त योगदान भयो प्रदूषण गर्नलाई, नगर। त्यो खाने टेबलमा खायो, तपाईँलाई थाहै होला, खायो छोड्यो, फेरि अर्को प्लेटले, म गर्दैन, म त्यही प्लेट युज गर्छु। किन? मेरो संवेदना हो। किन भन्छ मैले खाएको यार, म घरमा यही थालमा 3 चोटि थपेर खान्छु भने मलाई अहिले खाना के भएको छ र? किनकि तिमीले लैजान्छौ, धुन्छौ, यसलाई साबुन चलाउँछौ, धरती प्रदूषित भइरहेछ। सोच्ने त हो नि, मान्छेको सोचको लेभल त हो। यदि सोचेन भने त समय छ नि, सोच्यो भने त खतम छ त। एकदमै स्थिति त भयावह छ। आज देशमा जब धर्म संस्कृति रहँदैन भने मेरुदण्डहीन प्राणी कस्तो हुन्छ त्यस्तो हुन्छ। मेरुदण्डहीनताको स्थितिमा हामीलाई पुर्याएपछि त हामी त आफ्नो खुट्टामा त उभिएन हुने, हामी त आफ्नो बलमा त छैन हुने। जस्तो हामी घर बनाउँछौँ, स्ट्रक्चर कडा, मेरुदण्ड बिनाको शरीर जस्तो देखा हुन्छ। आज त्यही भएको छ हामीले। र दुःख पक्ष के छ भन्दाखेरि जुन वर्गले धर्मको संरक्षण गर्दैनलाई अगाडि बढ्नुपर्ने हो, त्यो वर्गले धर्म हन्ता भएर काम गरिरहेछ। एमाले हेर्नुहोस्, सबै बाहुनहरू छन्। कङ्ग्रेस हेर्नुहोस्, सबै बाहुन छन्। माओवादीहरू सबै बाहुन छन्। कुरा त समावेशीको गर्छन्, कुरा सांस्कृतिक एकताको गर्छन्, कुरा समस्त जनताको गर्छन्। तर 10वटा मन्त्री भयो, मन्त्रीमण्डलको भयो भने 10 जनाको 9 जना बाहुन हुन्छन्, 1 जना अर्को हुन्छ। यो चाहिँ शासन होइन। त्यसपछि उनीहरूको सारा ध्यानमा के छ भन्दा स्वयं म अनि उनीहरूकै भित्र हानथाप छ। किन? म छ त्यहाँ पनि म छ। किनकि हेर्नुहोस्, विखण्डनको कुनै अन्त्य छैन, अन्तहीन छ। त्यो म बाहुन, त छेत्री, त गुरुङ, त मगर, त राई, त लिम्बू भन्ने शाखा त सबैमा छ नि। जैसी बाहुन, उपाध्याय बाहुन, कुमाई बाहुन, धेरै कुरा छैन हजुर। पूर्वीय बाहुन, फलाना बाहुन, छेत्री फलाना, शुद्ध छेत्री, अशुद्ध छेत्री, यो बाहुनबाट झरेको टुक्राउनु त। गुरुङको चाहिँ अब लामेछाने गुरुङ कि, कताने गुरुङ कि, घले गुरुङ कि, अब त्यो चाहिँ मगरको कुरा त पुन मगर हो कि, श्रीष मगर हो कि, राई, लिम्बू, हरेक जातिको त आफ्नो आफ्नो छ नि। त्यो के भन्दा विखण्डन सुरु भयो। तर यदि ऐक्यबद्धता हुन्छ, हामी एकबद्ध हुन्छ भने त हामी त एउटै त हो। अन्तिममा गर्दा हामी मानव हो नि त। हामी मानव हो नि, हाम्रो असली धर्म त मानव हो नि त। मानव धर्मभन्दा ठुलो धर्म केही रहेन, केही पनि छैन। हामी त जस्तो हाम्रो ऋषिमुनिले के भने सर्वै भवन्तु सुखिनः, नेपाली भवन्तु सुखिनः वा भारतीय भवन्तु सुखिनः त भनेन नि। सर्वै भवन्तु सुखिनः, सबै सुखी हुन्, सर्वै सन्तु निरामया, सबै स्वस्थ हुन्, सबैलाई मङ्गल हो, सबैको कामना गर्ने, मङ्गल कामना गर्ने हामी ऋषिमुनिका हामी सन्तानहरू जब हामी विखण्डनमा लागिरहेछौँ भने यो त सबै के छ भन्दाखेरि पाश्चात्य मोडालिटीमा जुन काम भइरहेछ, युरोपियन युनियनले रुवान्डाको स्टाइलमा लैरहेछ, अमेरिकाले अफगानिस्तानको स्टाइल बनाउनु खोजिरहेछ, भारतले सिक्किमको स्टाइलमा लैजान खोजिरहेछ देशलाई। त त्यसको चाहिँ सबभन्दा तल आएर त चोरोमा त हामी छौँ नि त। मेरो एक दिन यस्तै युरोपियन मान्छे त कुरा पर्यो, के छ तेरो देशमा तिमीहरूको कृपाले बर्बाद छ भन्ने, मैले ठाडै भन्ने। युरोपियनलाई यो गोरा छालो, म त सोधे हुन्छ, गोरा छालोको कृपाले बर्बाद छ। त्यहाँदेखि सही कुरा सुन्छस् भने, गलत छ तपाईँ पाखण्डी कुरा भने इट्स ओके भने। मैले कसरी भन्दैन, यो कारणले तिमीहरूको चाहिँ जुन मुलुक छ, एउटा कुरो त मान्नुपर्छ नि। उनले संसार यतिकै त राज गरे होइन नि त। सानो देशहरूले संसार राज गरे नि, क्षमता त थियो होला उनीसित। र जुन शक्तिले नेपाललाई अहिले यो अवस्थामा ल्याएछ होइन, राजतन्त्र समाप्तिदेखि लिएर, राजतन्त्रको वंशनाशदेखि लिएर, समाप्तिदेखि लिएर अहिलेको जुन अवस्था लाग्छ, त्यो अवस्था ल्याउन त मस्तिष्क त उनीसित बढी छ। उनी धेरै लामो योजनामा काम गरिरहेछन्, उनीसित संसाधन बढी छ। उसले मस्तिष्क प्रयोग गर्यो, खर्च गर्यो होइन, तपाईँको आशय लगानी तर बिक्ने त हामी छौँ नि। अनि मैले त्यसलाई के भन्दा, तैँले मलाई किनेर देखा, तेरो देश बेच्नु पर्यो, देश बेचेर पनि सक्दैनस्, तेरो देश बेच, मलाई किनेर देखा ल। किनकि मेरो आशयमा मलाई निष्ठा मेरो राष्ट्रप्रति छ। मेरो उद्योग व्यवसाय म राष्ट्रनिष्ठाले काम गरिरहेको छु। त्यसमा म खुलेर बोल्छु, मैले कतै पनि छलकपट गर्दिनँ। जस्तो अध्यात्मको क्षेत्रमा पनि मलाई पनि अलिकति म स्ट्रिक्ट छु क्या, साधना गर्नैपर्छ भन्छु म। त्यहाँ पनि अलिअलि आर्मी शासन लाउनु चाहिँ स्वामीजीले भन्छन्। पछि बुझ्नेले त ओहो आर्मी शासनको अर्थ अलिक कठोर डन्डा चलाउने भनेको अलिक कठोर ढङ्गले प्रस्तुत हुने भन्न खोजे। आर्मी चढ्नु चाहिँ हुकुम चलाउँछ भन्छन्। तैँले मान्नुहोस् त के गरौँ, मैले आँखा चिम्कर भन्दा गर्दैन, गाली गर्नु पऱ्यो। त कर्म जगत हाम्रो गुरुले जब भन्नुहोस् तिमी कर्म पनि गर, साधनै गर। हामी एक संसार छोडेर एउटा जाने होइन नि त, हामी त जान्ने छैनौँ नि त। नजान्ने भएर न गुरुको शरणमा गएको छौँ।
यो कुरा के भन्दाखेरि जब त्यो वर्णले जसले यो देशलाई जोगाउनु पर्ने, धर्म जोगाउनु पर्ने, हामीलाई गाइड गर्नुपर्ने त्यो वर्ग नै यो देशको जरो खन्न लाएपछि आजको स्थिति जे छ त्यहीमा आएर मैले भनिहालेँ। समस्त जो मानव जाति छ अर्थात् खास गरी नेपाली जाति उसको छनौटमा कसरी कमजोरी हुन जान्छ? के कारण? किनभने अन्ततोगत्वा जननिर्वाचित छ, जनताबाट पालित पोषित पनि छ, अनि फेरि त्यही मानिस त्यो मुलुक उपर गद्दारी गर्ने स्थितिमा तपाईँको भाषा अनुसार कसरी त्यो मुलुक उपर गद्दारी गर्छ? जो एउटा विभीषणको जस्तो अहिले हामीले कुरा गऱ्यौँ भने अहङ्कारको कुरा गऱ्यौँ। त्यसपछि मैले अर्को शब्द यहाँलाई भने निष्ठा। राष्ट्रनिष्ठा नभएपछि यो भइरहेको हो। जब उसको जस्तो मैले भने निष्ठा कारण त्यो निष्ठा नहुनु के चिजले गाइड गर्छ? के कहाँबाट उसलाई त्यो निष्ठा विमुख हुने स्थितिमा पदार्पण गराउँछ? जब उसले आफ्नो स्वार्थ मात्रै हेर्छ, म ठिक भयो मेरो परिवार ठिक भयो हुन्छ भन्छ, उसको निष्ठा त स्वयंप्रति भयो होइन। यी शब्दहरू हुन् नि, कुरा त भाव हो नि त, भावना। मेरो लागि देश ठुलो छ, सर्वोपरि देश छ, म कुनै पनि कुरा गर्ने देश सोध्छु, उद्यम गर्छु, म देश सोचेर गरिरहेको छु, मेरो देशमा म रोजगार खडा गर्छु, मेरो त उद्देश्य छ होइन। किनकि म राष्ट्रनिष्ठा एकचोटि एउटा दक्षिणा मित्रले तेरो देशमा इन्भेस्टमेन्ट गर्नु पऱ्यो भने नो, म तँलाई चाहिँ ल्याउनु, मेरो तर्फबाट सकेसम्म मलाई तँलाई मैले सुनौलीबाट यता आउनै दिँदैन, किन मलाई थाहा छ तेरो के छ मस्तिष्कमा, के चल्छ भनेर। तर त्यही मान्छेलाई अर्कोले ल्याइदियो क्या, त्यही नै पार्टीलाई। तर म त त्यो दोषबाट मुक्त छु नि त। जननिर्वाचित भन्नुभयो शब्द यहाँको, राजनीतिक कुरा गर्छौँ हामीहरू। आजको जुन राजनीतिक व्यवस्था छ, अहिले मैले यहाँलाई भने साइकल चलाउन नआउनेलाई डोजरमा राखिदिनु उचित छ कि छैन? यो आजको जुन राजनीतिक व्यवस्था छ त्यो व्यवस्था अनुकूल हाम्रो मानसिक अवस्था वा हाम्रो चाहिँ वैचारिक जुन धरातल छ त्यति फराकिलो छ कि छैन त? जस्तो मैले राम्रो काम गरेँ भने केपी ओलीको पनि सपोर्ट गर्छु, म खुलेर गर्छु। यदि नराम्रो भने म खुलेर विरोध गर्छु। मेरो लागि गलतको विरोध, सहीको समर्थन प्रजातन्त्र हो। मैले सत्यको समर्थन गर्नुपर्छ। जुन कुराले मुलुकको हित हुन्छ त्यसको म जोसुकै होस् म समर्थन गर्छु। जब मैले त्यति मेरो निष्ठा भएपछि, त्यति नै निष्ठा यदि चाहिँ नेतृत्व वर्गमा बस्नेले वाह जननिर्वाचित प्रतिनिधि भन्ने जुन शब्द छ सरी, वा त्यो जननिर्वाचित प्रतिनिधिलाई चुन्ने जनताले यदि त्यो निष्ठा पनि प्रयोग गर्यो भने, असल मान्छे चुन्ने प्रयास गर्यो भने, असल मान्छेलाई चुन्न थाल्यो भने, कुनै पनि पार्टीले असल मान्छेलाई उठाउने छ। हामीहरू चाहिँ रक्सीमा, मासुमा, 500 रुपियाँमा एउटा तपाईँलाई थाहा छ होला युवराजी, सामान्य एउटा वडा अध्यक्षको चुनावमा गाउँमा पनि 27-28 लाख खर्च भएको छ। त्यो ओपन सेक्रेट भइसक्यो। त्यो किन गर्छ त? किन गर्छ? उनीहरूले कमाउन गर्छ। त्यो 27-28 लाख रुपियाँ उहाँहरूले आफ्नो नाममा, बाबुबाजेको नाममा के राम्रो काम गरे नि त हुन्थ्यो। यो टिभीबाट बोल्नु नहुने हो, तर म भन्छु एउटा कुरा। म अस्ति जब त कोभिड भयो अनि समस्या त संसारभरि छ। मैले मेरो तर्फबाट भने मैले खाद्यान्नहरू फेसबुकमा राखेर केटाहरूले भनेर मैले 200-400 परिवारलाई भइरहेमा 200-400लाई पाहाडतिर सोधेर मैले जाने अन्नहरू पठाइराखेँ वृद्धाश्रममा, अनाथालय कहाँ चाहिन्छ भनेर। जनहितका लागि, लोकहितका लागि तपाईँले गर्नु चल एउटा मङ्गल भावले हामी नदेखिने पाराले हामीले पठाइराखौँ। त्यो कुनै ठाउँमा पठाएकोमा त्यहाँ हानथाप भएछ क्या, मैले बाँड्छु र तैँले बाँड्छौ। मैले जब कि स्पष्ट निर्देशन दिएर फलानालाई 4 जनाले बाँड्नु भनेर निर्देशन दिएर पठाएको थिएँ। जुन व्यक्तिले एउटा वडाध्यक्ष चुनावमा वा सामान्य एउटा स्थानीय चुनावमा 25-30 लाख रुपियाँ खर्च गर्छ, त्यो मैले धेरै करोडौँको सम्पत्ति पनि पठाएको थिएन, 2-4 लाखकै कुरा पठाएको थिएँ। त्यसले गर्न पनि त मिल्थ्यो होला होइन र? तर त्यो भएन। चुनावमा फेरि हुन्छ अनि हामीले त्यसमा हामी भोट दिन्छौँ, अनि त्यो व्यक्तिले हामीलाई के गर्ला भनेर हामी सोच्दैनौँ। यही प्रक्रियाबाट निरन्तर समाज हाम्रो देश चल्ने हो भने चल्दैन। अब अर्थात् हामी झन्झन त्यो ओह्रालो लाग्ने, स्खलित हुने, विनाशतिर लगाइरहेछौँ, विनाशमा। अनि अहिले जुन यहाँले ऐन भन्नुभयो, यो विनाशले मुलुक सिद्धिने हो, नेपाल मात्र सिद्धिन्छ। यो जनता त धरती त यहीँ रहिरहेको छ नि, कसैले लिएला, अलिकति उत्तरकाले लिएला, अलिकति दक्षिणकाले लिएला, हामी मारकाट गरौँला, हामी मरौँला, कुनै अरू जाति आउला, यहाँ हामी लडौँला।
तपाईँ र म लडेर मऱ्यो त अर्को त आउनु धरतीमा त स्पेस त राख्दैन नि त, आउला नि। किनकि एउटा डोडो भन्ने एउटा प्राणी थियो क्या मरिससतिर, डोडो, त्यो चराको नाम डोडो थियो। एउटा चरा 90 किलोको हुन्थ्यो। अनि त्यो यति मूर्ख, मैले नेपालीलाई डोडो भन्छु क्या। त्यो नाविकहरू जाने जाने त्यो बाटामा जाने अनि ड्याममा गोली हानेर मारिदिने, उनीहरूले हेर्ने, रमाइलो हेरेर बस्ने। डोडोले ड्याममा हानिदिने, डोडो मरेपछि 4वटा डोडो राखेपछि उनीहरूलाई 1 महिनालाई खाना पुग्यो, अनि फ्रिजमा राख्यो, अनि लिएर हिँड्ने गर्दा त्यसको वंशनाश भयो। कसैले गोली हानिरहेको छ, छेउमा साथी मरिरहेको छ, भाग्नु त पऱ्यो नि, कि त आक्रमण गर्नु पऱ्यो कि त भाग्नु पऱ्यो, दुइटै नगरेपछि त सक्दिए। त्यो सँगसँगै एउटा विशेष प्रजातिको वनस्पति पनि विलुप्त भएर गयो क्या, रिलेटेड थियो। किनकि त्यो वनस्पतिको बिउ जुन छ यति कडा खोलको रहेछ, त्यो स्वयंमा चाहिँ जर्मिनेटै हुन नसक्ने। अनि त्यो डोडोले त्यो खाएर जस्ताको तस्तै फाल्दो रहेछ दिशाबाट, तर उसको जुन ग्यास्ट्रिक एसिडहरू छ भित्र त्यसलाई गलाएर त्यो नरम पारेछ, अनि बल्ल त्यो चाहिँ फेरि सिर्जना नै त्यस्तो हुँदो रहेछ। उसँगै ऊ पनि नष्ट भयो। नेपाली नष्ट होला, नेपालीसँग रिलेटेड सांस्कृतिक सम्पदा सबै नष्ट होला, तर यो धरती एज अ पार्ट अफ जुन नक्सा छ, भूगोल त नष्ट हुँदैन नि, हामी नष्ट हुन्छौँ। यो देशमा एउटा धरतीमा एउटा देश थियो नेपाल भन्ने, त्यो नष्ट हुन्छ। अनि मन आत्तेसी अब फेरि अध्यात्मतिरको शरण लिनु पऱ्यो। अनि मन सम्झाउँछु, म पूर्वजन्ममा त्यो ठाउँमा, त्योभन्दा जन्म उता उता उता, अरे यार यो देश यार भोलि नरहला, मै रहँदैन, अर्को जन्म कहाँ कति मर्नु भन्नेलाई चित्त बुझाएर फेरि शान्त हुन खोज्यो। एउटा सानो समाचार आउँछ, फेरि गोर्र त्यो अर्कै चिजले जागृत गराउँछ मस्तिष्कलाई, अन्यत्र शान्त बस्नै दिँदैन क्या, निरन्तर यो प्रक्रिया चल्यो। अनि भिड्नुपर्छ भन्ने हुन्छ, भिड्न गयो भने जनताको आफ्नै दान छ। तपाईँ चाहिँ केमा आशावादी हुनुहुन्छ त? के जुन अवस्थामा नेपालको राजनीति छ, म राजनीति विषयसँग यो एउटा तपाईँ अलिक फरक खालको बानिस भएको हुनाले यो एक विषय उठान गर्छु, अनि म कार्यक्रमको अन्त्यतिर जान्छु। तपाईँ केमा विश्वास गर्नुहुन्छ त? यथास्थितिमा चल्दैन कि अथवा यसरी नै चल्छ कि विकल्प छ भने के हुन्छ? कहाँ पदार्पण गर्छ नेपाली समाज? जुन स्थिति उप तपाईँले चिन्ता जाहेर गर्नुभयो, यो देशलाई मेटिन त दिन चाहिँ हुँदैन। कसले बिगारेको? कसले हो? हामीले नै हो, हामीले नै हो। त विनाशकाले विपरीत, त आफू विनाश हुने बेला छ भने अब त्यसलाई कसले बुद्धि दिएर, ऊ विनाशकाले उसको बुद्धि नै विनाश गर्ने छ भने त्यो कसले ल्याएर त्यो भरिदिन्छ र फेरि ठिक बाटोमा जान्छ? तपाईँ हामीलाई यी विचारहरूलाई प्रवाहित चाहिँ गर्नुपर्छ। जस्तो मैले मेरो अग्रजहरूलाई सोधेँ, म सन्यासी हो, यो मेरो फिल्ड होइन, म बोलौँ कि नबोलौँ भन्दा कतिले गाली पनि, हजुरको जस्तो हाइटको मान्छेले वा साधना यस्तो गरे मान्छेले कि म साधना सिकाउँछु भने, होइन, ध्यानहरू चलाउँछु भने, अब म प्रति आस्था राख्ने मानिसहरू पनि मस्तै छन्। अनि गर्न नहुने भन्दा मैले मेरा अग्रज, जसलाई मैले अब अग्रज भन्छु, उहाँहरू सोध्दा यस्तो छ स्वामीजी, तपाईँको विचारको प्रवाह चाहिँ जारी राख्नुहोस्। यो विचार हो, यो प्रवाह गरिरहेको छु मैले नभए अर्कोले, यो युवाहरू त आउनु पऱ्यो नि त अगाडि, उनीहरूको भविष्य हो नि, यो देश त उनीहरूको काँधमा छ। मैले एउटा सानो कविता कुनै दिन कोरेको थिएँ कि पुर्खाको नाश हो यो देश मेरो, पुर्खाको उपहार हो यो देश मेरो, प्यारो नेपाल मेरो जन्मने रछ्यान, वंशजको नाश हो यो देश प्यारो नेपाल मेरो मर्ने चिहान भनेर। यो पुर्खाको उपहार हो नि, मैले जुन सम्हाल्नु पर्ने मैले सकिरहेको छैन होला, वा मेरो तर्फबाट वैयक्तिक दृष्टिले म गरिरहेको छु, आफ्नो तर्फबाट पूर्ण निष्ठा साथ देशका समुदायमा काम गरिरहेको छु। तर वंशजको नासो त मैले त पुऱ्याइदिनु त पऱ्यो। त्यो मैले पुऱ्याउन सक्छु कि सक्दैन भनेर त मैले त आकलन त गर्नु पऱ्यो नि। आजको अवस्थामा सक्दैन। र त्यसको लागि हामी सबै एउटा मुलुकप्रति निष्ठावान व्यक्तिहरू प्रशस्त हुनुहुन्छ देशमा, एकैबद्ध चाहिँ हामी छैनौँ। हामी एक ढिक्का चाहिँ हुनुपर्छ र देशलाई सर्वोपरि राखेर हामीले चिन्तन बनाउन र कार्य गर्नुपर्छ। जब देशलाई सर्वोपरि राखेर हामीले काम गर्छौँ भने नबन्ने त कुरै छैन नि, कसरी बन्दैन। हामीमा त्यति क्षमता छ। यो नेपाल आमाको छातीमा यति दुध छ कि सबै सन्तानलाई खुवाइदिनुहुन्छ, समस्या छैन। त्यो के यही सिस्टम भित्रैबाट त्यो के त यो परिवर्तन चाहिँ गर्नुपर्छ भने राजनीतिक परिवर्तन गर्नुपर्छ। अब दुःखद पक्ष के छ भन्दाखेरि हामी विकासको लागि नलडेर हामीलाई यस्तो वातावरण हामीलाई फसाइदिएको छ भूमरीमा कि हामीहरू हरेकचोटि राजनीतिक परिवर्तनको लागि लड्नुपर्ने भयो। नेपालमा संहिता लाद्नुपर्छ भनेर अमेरिकनले बोल्नुपर्ने आवश्यकता छैन। नेपालले एमसिसी पास गर्छ, अमेरिकन राजदूतले बोल्नुपर्छ, हामीलाई सिकाउनुपर्छ त्यसले।
मेरो देशको निर्णय मैले गर्ने क्षमता छैन छ नि। मेरो देशमा चाहिँ रको चिफाएर बस्छ, मेरो शक्तिमा मारिदिन्थेँ त्यसलाई, मैले निम्न पारिदिन्थेँ। अरू देशमा आउनु पाउँछ त्यसरी? यदि मेरो हातमा शक्ति हो भने मैले धेरै ठिक पारिदिनु पर्ने छ कि मलाई। फेरि स्वामीजी कुरा है, तपाईँ त्यो खाले आवेश प्रतिको देश हो यो। देशले करोडौँको जनता जीवनलाई ध्वस्त बनाएको छ। आज ती केही व्यक्तिको कृत्यले जहाँ करोडौँ व्यक्तिको जीवनलाई नष्ट गरेर ती दण्डित हुनुपर्छ भन्छु म। आजको यो जुन दण्डहीनताको अवस्था छ, जुन आज हाम्रो विखण्डनको अवस्था छ, त्यो त रोक्नुपर्छ। तपाईँ हामीले रोक्ने हाम्रो काममा जिम्मेवारी छ। तर त्यसको लागि हामी एक हुनु पर्यो। हामी नेपाली भएर सोच्नु पर्यो र नेपाल भनेर बस्नु पर्यो क्या जीवराजजी। परिवर्तनको सङ्घारमा छ तपाईँको दृष्टिकोणमा? म जुन शक्तिको सम्पर्कमा छु, जुन शक्तिप्रति मेरो आस्था छ, म उहाँसित प्रार्थना चाहिँ छु कि प्रभु कृपा हुनु पर्यो, यो प्रभु कृपा हुनु पर्यो। किनकि म चाहिँ नै जनता मारेर शासनमा आउन चाहिँ चाहँदैन। मैले यो देशलाई जसले बिगारेछ उसलाई दण्ड चाहिँ म दिन्छु। मैले आजको दण्डहीनताको अन्त्य गर्छु भनेर मेरो अटोट छ। तर जुन अवस्थामा हामीहरू आज विखण्डनको उसमा छौँ, जाति सम्प्रदाय धर्म भूगोलमा, एउटा कुरो भन्नु जीवनजी, यो एउटा सानो देश 1,47,000 वर्ग किलोमिटरको देशलाई संहिता आवश्यक छ? तपाईँ हाम्रो खर्चले भ्याउँछ? आज चाहिँ नि मुलुकको उद्यमी व्यवसायीलाई करमाथि कर लादेर देशको विकास हुन्छ? उसलाई हतोत्साहित गरेर उसलाई कर्म गर्ने चाहिँ प्रेरणा नदिने देश विकास बन्छ? देश भाषणले बन्छ। आज हामी धान चामल निर्यात गर्ने देश, आज हामी आयात गरेर खाइरहेछौँ, देश बन्छ। तपाईँले अर्बौँ रुपियाँ चाहिँ रेमिट्यान्स लिएर आउनुहोस् न, अर्बौँ रुपियाँ बाहिर पठाएपछि देश बन्छ। देश त पुँजीले बन्छ। पुँजी जब तपाईँको हातमा रहँदैन भने कसरी देश बन्छ? कसरी यो राष्ट्र निर्माण हुन्छ? जब तपाईँले आफ्नो सङ्कल्पलाई कमजोर गरेर राख्नुहुन्छ, कसरी राष्ट्र बन्छ? सङ्कल्प शक्ति त चाहियो नि, सङ्कल्पको पछाडि ऊर्जा त चाहियो नि। त्यो ऊर्जाले तपाईँलाई बल दिन्छ हो, तपाईँलाई ड्राइभ गर्नु नि त्यसले। अनि यस्तिकै छोडेर त हुन्छ? हुँदैन। तर हामी एक भइरहेको छैनौँ, समान विचार हो पनि एक हुँदैन। म आयो क्या त्यहाँ, म आउनुपर्छ अगाडि, म देखिनुपर्छ अगाडि, तिमी जाऊ भन्दा। म यस्तै मेरा सहकर्मी मित्रहरूसित कुनै आउँछन् नि, छन् नि मस्त केटाहरू, मैले एकचोटि के भने उहाँलाई भन्दा, बाबु भोलि हामी सत्तामा पुग्यौँ भने र हामीभन्दा कुनै योग्य मान्छे आयो भने उसलाई तिमीले देश लिड गरेर भन्नुपर्छ है भन्ने मैले। किनकि म एउटा आदर्श बोकेर हिँडेको छु, मेरो निष्ठा देशप्रति छ। यदि मेरो क्षमताले जहाँसम्म म पुऱ्याउँछ, जस्तो रकेटमा बुस्टर इन्जन हुन्छ, बुस्टर इन्जन एक ठाउँमा पुऱ्याउँछ, फेरि बुस्टर इन्जन छुट्छ, फेरि अर्को इन्जन स्टार्ट हुन्छ, फेरि उसले पुऱ्याउँछ। अन्तरिक्षमा जानलाई त 3टा इन्जन फाल्छ नि उसले। मेरो चाहिँ नि सन्तति, मेरो जुन वंशज छ, मेरो जुन दोस्रो पिँढी छ, तेस्रो पिँढी छ, चौथो पिँढी छ, मैले उसलाई तयार गर्नु परेन? उसलाई दिन मभन्दा क्षमतावान हुनसक्छ, ऊर्जाले उसलाई चाहिँ घेरेको हुनसक्छ। तिमी लिड गर, म नियन्त्रक भएर बस्, म तिमीलाई गलत गर्न चाहदिनँ, तिमी गर काम भन्न त सक्नु पऱ्यो। भन्दा कहाँ हुन्छ दाइ काम हामीले गर्ने? अनि चाहिँ सत्तावाले खाने मैले यो त हुँदैन, मसित यो चाहिँ चल्दैन। र मसित जो हिँड्ला, भोलि सत्तामा आएको दिन उसले चाहिँ नै गुन्द्रुक ढिँडो खाएर बस्छु, म कछाड लाएर बस्न सक्छु, म गाडी मोटर चढ्दैन, म चाहिँ नै गुन्द्रोमा सुत्छु भन्ने सङ्कल्प भएको व्यक्ति, त्यो चाहिँ नेतृत्वमा आउनुपर्छ, जसले त्याग गर्न सक्छ, जसले त्याग गर्छ देशको निम्ति। एउटा पिँढीले त्याग गरेन भने देश बन्दैन जीवरामजी। हाम्रो पिँढीले त्याग गर्नुपर्छ, त्याग गरेपछि बल्ल देश बन्छ, झन् देश बन्छ। इतिहास हेर्नुहोस् तपाईँले, जहाँ पनि इतिहास हेर्नुहोस्, त्यो पिँढीले आज एउटा कुरो भन्छ क्या, पृथ्वीनारायण शाहले गाली गर्छ नि नेपालीहरूले, यो देश कसले बनायो भने पृथ्वीनारायण शाहले बनाएको नि, जयप्रकाश मल्लले गरेको भए पनि त हामीले नै भन्थ्यौँ नि, हामीलाई त पृथ्वीनारायण शाह चुज गरेको त होइन नि त। उनले गरेपछि उनलाई भन्नु परेन? चीनमा माओले क्रान्ति गर्यो भन्ने, अनि रुसमा लेनिनले गर्यो भने नेपालमा चाहिँ पृथ्वीनारायण शाहलाई उसलाई आतङ्ककारी, आतङ्कवादी, साम्राज्यवादी, इट्स अ ननसेन्स होइन त। म त ट्विटरमा स्पष्ट लेखाएको छु जीवनले, म शाहवंशप्रति वफादार नागरिक, किनकि म आज नेपाली शाहवंशले गर्दा छु। म हो शाहवंश कमजोरी होला, मनुष्य मेरो कमजोरी छैन, हुनु छैन होला, मनुष्य जति राजा हो कमजोरी होला, तर यो देश जोगाएको त हो नि, देश बनाएको त हो नि। अनि यो देशलाई हामीले चाहिँ कृतज्ञ भएर हुन्छ,
कृतज्ञता हामीमा यति हाबी छ अहिले, त्यो कृतज्ञताले गर्दा निष्ठा हराएको छ कि निष्ठा हराएको बेला छ, तर हामी आशावादी हौँ होइन? एकदम कुरै छैन। हस्, तपाईँसँग म अरू विषय पनि उठान गर्न चाहन्थेँ, समयले यतिसम्म फेरि साथ कुनै दियो, दिन। फेरि पछि कुरा गरौँला। हस्, धन्यवाद छ थ्याङ्क यू है। हजुर। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो तथागत स्वामी, उद्यमी हुनुहुन्छ, ओशो शिष्य। समसामयिक विषयलाई केन्द्रमा राखेर आध्यात्मिक पक्ष अनि हामी ज्ञान, बुद्धि र विवेकका पनि हामीले कुरा गऱ्यौँ, लगायतका विषयमा कुरा गऱ्यौँ। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा गरिमा विकास बैंक, एक्सेस टु ऑल। गर्भेदहुँ बलियो भूगर्भ सिमेन्ट। भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार, कामना सेवासँगको कारोबार।